प्रतिनिधि सभामा आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेटमाथि छलफल जारी नै छ सांसदहरूले संसद बैठक र अन्य माध्यमबाट बजेटमाथि विभिन्न कोणबाट टिप्पणी गरिरहेका छन् यसरी बजेटमाथिको बहस छलफल जारी रहँदा सत्ता पक्षकै सांसदहरूबाट समेत बजेटप्रति असन्तुष्टिका आवाज पेचिला देखिन्छन् भने प्रतिपक्षी दलका सांसदहरूले त निरन्तर आलोचना गरिने रहेका छन् गोर्खामा केन्द्रित गरियो भन्ने खालको कुरा पनि मैले सुने नुवाकोट समेत नुवाकोटमा पनि लगेर तेस्रो जिल्लाको रूपमा नुवाकोटलाई पनि पारेर त्यही नै बाँकी तिमीहरूको सबैको बाँकीको त्यही ठाउँ हो भने गरिएछ अब यो सबै कुराहरू सुन्नमा त आयो बजेटले के गरेको छ प्रतिशत प्रदेश सरकार सोह्र पोइन्ट आठ प्रतिशत स्थानीय सरकारलाई वियो विनियोजन गरिएको छ यो रकम विनियोजन विधेयक नीति कार्यक्रम र बजेट वक्तव्य समेतको संविधान नीति कार्यक्रम र यो विनियोजित बजेट वक्तव्यको समेत विपरीत बजेट निर्माण गरिएको छ खर्च कटौतीको कोणबाट हामीले यसलाई हेरेको हो भने वर्षमा यो काम गरे बापत अधिकतम पन्ध्र करोड रुपियाँभन्दा बढी बचत हुने अवस्था देखिँदैन के पन्ध्र करोड रुपियाँ बचत गर्नको लागि निर्वाचनको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा हामी पुगिसकेको हो त मलाई यस्तो लाग्दैन तर सरकारले हुल मुलमा आयोगहरू कटौती गर्दै गर्दा हुल मुलमा कार्यालयहरू कटौती गर्दै गर्दा निर्वाचन आयोगको कार्यालय कटौती गर्नेतर्फ यथेष्ट ध्यान पुऱ्याएन भन्ने मलाई लाग्छ अहिले अदालतबाट सरकार भनिसके पछाडि जुन सार्वजनिक खरिदान निर्माण भयो बन्यो त्यो सबै सेटिङको आधारमा बन्यो निर्माण खास खास निर्माण व्यवसायीको हितको लागि बन्यो त्यसैले यसलाई परिमार्जन गर्नुपर्छ यसलाई परिवर्तन गर्नुपर्छ के कारणले गरिब चर्ने कारमा बढी ट्याक्स लाग्ने कम किलोवाटमा ठुलोमा घटाउने जेनेवा कन्भेन्सनमा यहाँ पूर्व पूर्वार्थ पूर्व स्वास्थ्य मन्त्रीजी पनि यही हुन्छ जेनेवा कन्मेसन में के बना कि चुरोट पचहत्तर पर्सेंट भाई कम टैक्स न यही हमारे सार कंट्री श्रीलंका में सतहत्तर पर्सेंट टैक्स तर चुरोट में कति बढ़ाइ थ्री पॉइंट वन नाइन पर्सेंट